स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा एकपटक फेरि म चाहिँ आज आफ्नै घरमा आफै घिउ बनाउन लागिराछु ल आउनुस हेरौं है त कसरी म चाहिँ घिउ बनाउन लागिरहेछु चाहिने सामग्रीहरु यो चाहिँ तर हो मलाई मैले चाहिँ यो एक हप्ता देखि जम्मा गरेर राखेको फ्रिजमा यो तर छ यो एक गिलास चाहिँ तातो पानी अनि अलिकति यो चिसो पानी यो चाहिँ मैले नौनी बनाएपछि यो पानीमा डुबाउँछु ल अब सबैभन्दा पहिले म यो मिक्सर जारको ढक्कन खोल्छु अब यसमा म यो तर मैले जुन चाहिँ एक हप्तादेखि जम्मा गरेर राखेको छु त्यसलाई चाहिँ त्यसमा राख्छु म चाहिँ दुई पटक गरेर यो घिउ बनाउँछु दुई पटक अथवा तिन पटक हेरौँ अब यो चाहिँ अहिले जाडो महिना भएको हुनाले धेरै नै चिसो हुन्छ गर्मी महिनामा चाहिँ हामीले यसमा चिसो पानी राख्दा हुन्छ अहिले चाहिँ जाडो महिना भएको हुनाले अलिकति मैले यो तातो पानीमा मन तातो जस्तो बनाएको छु अलि रनक म यो अलिकति यो तातो तातो पानी मिसाउँछु र यसलाई चाहिँ एकैछिन स्टार्ट गर्छु अब यो चाहिँ अहिले करिब एकदेखि दुई मिनट भयो म फेरि अब अलिकति यसमा यो तातो पानी एड गर्दैछु त म एकताल अब चलाउँछु पानी अलिक थोरै भएको जस्तो लाग्यो अब म फेरि यसलाई चाहिँ पाँच मिनट जति यो ग्राइन्डरमा मैले यसमा राखिसकेँ मलाई अथवा तर अब म चाहिँ आकुति फेरि सुरु गर्दैछु म यसमा एड गर्दैछु अलिकति मन तातो पानी एकपटक मलाई चलाउँछु अब म फेरि एकपटक मिक्सीको बेसो लगाएर यसलाई मिक्सिङ लगाउँछु हाम्रो अब अर्को ट्रिप कस्तो चाहिँ आउँदो रहेछ हेरौँला हामी हाम्रो यो नौनी तयार भइसकेको छ ल हेर्नुहोस् त कस्तो राम्रो हाम्रो नौनी तयार भइसक्यो अब म यसलाई चाहिँ अलिकति माथिबाट चिसो पानी हाल्नुपर्छ एक ट्रिप त हाम्रो अगाडि नै भइसक्यो अब म हात चाहिँ सफा पारेर धोएर अर्को ट्रिप चाहिँ म निकाल्छु ल हेर्नुहोस् त हाम्रो कस्तो राम्रो नौनी तयार भएको छ म यसलाई अब यो भाँडामा चिसो पानीमा फेरि एकताली डुबाउँछु अब एकछिनपछि चाहिँ हामी यसको घिउ तयार गर्नुपर्छ चाहिँ तयार भइसक्यो मैले चाहिँ यो नौनीलाई यो कराहीमा ट्रान्सफर गरेको छु बट्टाबाट अब म ग्यास बाल्छु अब हामी चाहिँ यसलाई घिउ बनाउनतिर लागौँ अब यो बिस्तारै पग्लिन्छ पाक्छ त्यो चाहिँ मेरो एक हप्ताको तरको घिउ हो यहाँहरू पनि यसै गरी तर खाएर फाइदा पनि हुँदैन हामीलाई हाम्रो उमेर अनुसार हाम्रो शरीर अनुसार त्यही भएर तर छिकेर बिहान बेलुकाको दुधको यसै गरी नौनी बनाएर चाहिँ घिउ बनाएर आफ्नै घरमा मिठो स्वादिलो इन्जोय गर्नु होला अब यो एकछिन पाक्नु टाइम लाग्छ दस मिनट जतिमा चाहिँ हाम्रो एक नम्बरको घिउ तयार भइसक्छ बिस्तारै बिस्तारै यो नौनी चाहिँ घिउमा परिणत हुँदैछ मान्छेहरूले चाहिँ कसैले यसमा कागतीको पात हाल्छन् कसैले कागतीको रस दुई चम्चा हाल्छन् तर म चाहिँ कागतीहरू चाहिँ राख्दिनँ यसमा एउटा मेरो सिक्रेट छ म तपाईँहरूलाई चाहिँ बताउन गइरहेको छु आज त्यो गर्नुभयो भने चाहिँ तपाईँको असाध्यै स्वादिलो
घिउ बन्छ साधारण सिक्रेट छ मेरो यसमा चाहिँ म जब यो यो पग्नी सक्छ जब यसले घिउ छोड्न थाल्छ त्यतिखेर चाहिँ म ठूलो चम्चाको एक चम्चा गहुँको पिठो हामीले जुन रोटी खाने गहुँको पिठो हुन्छ त्यो चाहिँ अलिकति यसमा हालिदिन्छु तपाईँहरू पनि एकताले हालेर हेर्नुहोस् असाध्यै राम्रो दाना भएको घिउ तयार हुन्छ त्यसले केही बेफाइदा गर्दैन गहुँको पिठो हो यो हामीले जति खाने अलिकति राख्नु यो डढ्दैन पनि अनि असाध्यै राम्रो स्वादिलो घिउ तयार हुन्छ तपाईँहरू पनि यसै गरेर बनाउनुहोस् आफ्नै घरमा घिउ र इन्जोय गर्नुहोला अब करिब करिब छ मिनट सात मिनट जति भयो अब दुई तिन मिनटमा चाहिँ हाम्रो चाहिँ स्वादिलो घिउ तयार हुन्छ ल अब हाम्रो ताजा ताजा प्योर घिउ तयार भइसक्यो ल हेर्नुहोस् त कस्तो मिठो बासना पनि आइराखेको छ अब त म एकैछिनमा यो ग्यास अफ गर्छु र यहाँहरूलाई एउटा कटोरामा छानेर देखाउँछु हाम्रो घिउ अब तयार भइसक्यो हाम्रो घिउ तयार भइसकेको छ म तपाईँहरूलाई छानेर देखाउँछु त्यो चाहिँ हामीले आफूले घरमा दुध खाएर एक हप्तासम्म जम्मा गरेर राखेको परको घिउ हो साह्रै नै स्वादिलो हुन्छ आफूले बनाएको यति भयो भने आफूलाई यसो युज गर्नलाई साह्रै सजिलो हुन्छ हाम्रो 20 मिनटमा 10 मिनट नौनी पार्न र 10 मिनट नौनी खार्न गरेर जम्मा 20 मिनटमा कस्तो राम्रो शुद्ध स्पेसल घिउ तयार भएको छ यहाँहरू पनि बनाउनुहुन्छ होला कुन तरिकाले बनाउनुहुन्छ एकपटक मेरो तरिकाले बनाएर हेर्नुहोस् असाध्यै स्वादिलो र यम्मी घिउ तयार हुन्छ यदि यहाँहरूलाई मेरो भिडियो राम्रो लागेमा मन परेमा लाइक सेयर कमेन्ट र सब्सक्राइब गरिदिनु होला र त्यो लाल आइकन जुन छ बेलको घन्टी त्यसलाई पनि थिचिदिनुहुन अनुरोध गर्दछु फेरि फेरि पनि म यस्तै यस्तै रेसिपीहरू लिएर यहाँको समक्ष उपस्थित हुने नै छु तबसम्मको लागि नमस्कार धन्यवाद